कतिले किर्तिपुरको डाँडामा बाख्राले ल्यापटप चलाइरहेको पनि सम्झनुहुन्छ होला। सूचना प्रविधि भन्न साथै मलाई किर्तिपुरको डाँडा याद आउँछ। किधर दौड रहा है किर्तिपुर की तरफ भनेको मिम सम्झिनुहुन्छ होला। तपाईका कुरा हाम्रा कुरा हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाई हामी सबैले हेर्नै पर्ने कुरा। मञ्चासीन र कार्यक्रममा सहभागी सबै अग्रजहरू साथीहरू सबैलाई मेरो हार्दिक नमस्कार। जय नेपाल। बाराखरीलाई हार्दिक बधाई र यो अवसरका निम्ति हार्दिक धन्यवाद। मेरो विषय सूचना प्रविधि छ। सूचना प्रविधि भन्न साथै मलाई किर्तिपुरको डाँडा याद आउँछ। किर्तिपुरको डाँडा मैले भन्न पाउँदा नपाउँदै मेरो सबैतिर अनुभव छ, तलबाट हाँसोको फोहरा छोड्छ। तपाईहरु हाँस्दै गर्दा के सम्झनुहुन्छ होला भने म अनुमान लाउन सक्छु। मानिसहरू दौडिँदै किर्तिपुरको डाँडा ल्यापटप बोकेर दौडिँदै गरेको सम्झनुहुन्छ होला। कतिजनाले हेराफेरी मुभीको 3 जना पात्रहरू किधर दौड रहा है किर्तिपुर की तरफ भनेको मिम सम्झिनुहुन्छ होला। कतिले किर्तिपुरको डाँडामा बाख्राले ल्यापटप चलाइरहेको पनि सम्झनुहुन्छ होला। मैले त्यो दिन किर्तिपुरको डाँडामा बसेर एउटा नेपालीले 2 लाख 3 लाख कमाउन सक्छ भनेर भनिरहँदै गर्दा के सन्दर्भमा भनेको थिएँ त्यहीबाट सुरु गर्न चाहन्छु। मलाई एउटा नेपालीले अहिले सरदर फ्रिल्यान्सरले करिब 5000 को वार्षिक रूपमा युएसडी नेपालमा आम्दानी गर्छ र आईटी कम्पनीहरुमा हामीले हेर्यौं भने करिब 2800-2900 सुरुमा प्रवेश गर्ने देखि लिएर चाहिँ यो सबभन्दा माथिल्लो तहमा जाँदै गर्दा 15000 प्लस युएसडी एनुअली उसले कमाउँछ भन्ने कुराको बारेमा म सूचित थिएनै। तर यो भियतनामसँग तुलना गर्यो, फिलिपिन्ससँग तुलना गर्यो, भारतसँग तुलना गर्यो भने पनि यो धेरै कम हो भन्ने बारेमा पनि मलाई थाहा थियो। किर्तिपुरको नगरपालिकाको चुनावमा एकैपटक 2 लाख 3 लाख कमाउने विषयको बारेमा चर्चा गर्न आवश्यक हुँदैन थियो। म यसरी नै बसिरहेको थिएँ। सम्माननीय प्रधानमन्त्री, त्यो बेलामा मैले किर्तिपुरको मेयरको घोषणापत्र मेरो हातमा थियो। म यस पल्टाएर पढिरहेको थिएँ। 2टा कुरामा मेरो ध्यान गयो। मैले यदि किर्तिपुरमा मेयर जितेँ भने म अर्ली चाइल्डहुड डेभलपमेन्टमा म इन्भेस्टमेन्ट गर्छु, एउटा उनको कमिटमेन्ट थियो। उनको अर्को कमिटमेन्ट केमा थियो भने म सानै कक्षादेखि म इन्टिग्रेट गर्छु, खास गरिकन साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथ्स, स्टेम मैले इन्टिग्रेट गर्छु पढाइमा। 2टा कुरा थियो। तर उहाँले बोल्दै गर्दा मञ्चमा उभिँदै गर्दाखेरि फेरि सायद त्यो कुरा कम प्रायोरिटीको लागेर होला, ठुल्ठुलो कुराहरू धेरै कुराहरू भयो। मैले मञ्चमा उभिएर उहाँलाई त्यही कुरा सम्झाउने कोसिस गरेँ। तपाईले आफ्नै घोषणापत्रमा लेखेको कुरा सम्झाउनुपर्छ। हामीहरुकोमा करिब हाम्रो नेसनल डेटाले भन्छ करिब 27% हाम्रो स्टन्टिङ छ। हामी माल न्युट्रिसनमा हाम्रो हालत बिजोग छ। भर्खर भारतमा रघुराम राजनले एउटा पुस्तक निकाल्नु भयो जसमा भारतलाई अहिले हामीले आज छलफल गरेको जस्तै आईटी हब कसरी बनाउन सकिन्छ भनेर चर्चा गर्नुहुन्छ। आईटी हब कसरी बनाउन सकिन्छ भनेर चर्चा गर्दा उहाँ सबैभन्दा बढी जोड आफ्नो पुस्तकमा केमा दिनुहुन्छ भने जबसम्म भारतले पोषणमा इन्भेस्टमेन्ट गर्दैन, न्युट्रिसनमा इन्भेस्टमेन्ट गर्दैन, इन्डियाको हालत पनि हाम्रो भन्दा राम्रो छैन, इन्डियाको स्टन्टिङ यस्तै रहिराख्छ भने त्यो बच्चाहरू जसको कग्निटिभ स्किल्स यति कमजोर हुन्छ उनीहरूले भोलि गएर अहिलेको यत्रो ठुलो विश्वको प्रतिस्पर्धामा आईटी को सेन्टर हुन सक्दैन भनेर भनेको सन्दर्भमा म सम्झिराख्थेँ, म दोहोऱ्याइराख्थेँ। हाम्रोमा पनि न्युट्रिसनको अवस्था त्योभन्दा फरक छैन। 2077 सालभन्दा 2080 सालमा हाम्रो म्याथमेटिक्सको पढाइ स्तर झन् घटेको छ। हाम्रो बेसिक अहिले म्याथमेटिक्सको लेभल जम्मा 32% छ। हाम्रो साइन्सको जम्मा 38% छ। इङ्ग्लिस प्रोफिसिएन्सी इन्डेक्समा नेपाल 65औं नम्बरमा छ। अझ गएको 3-4 वर्षमा हामीले अङ्ग्रेजीमा राम्रो गरेको। हामी अहिले क्लासरुममा साइन्स पढाइरहेका छौँ, क्लासरुममा म्याथ्स पढाइरहेका छौँ, तर केटाकेटीले न म्याथ्स सिकिरहेका छन् न साइन्स सिकिरहेका छन्। न्युट्रिसन हाम्रो कमजोर छ। अनि हाम्रो न्युट्रिसन कमजोर, हाम्रो इङ्ग्लिस कमजोर, म्याथ कमजोर, साइन्स कमजोर, हाम्रो क्लासरुमको हालत त्यो भइसकेपछि हामी अर्को 10-12-15 वर्षपछि आईटी को हब हुन सक्दैनौँ। त्यसकारणले गर्दा मैले किर्तिपुरको मेयरको क्यान्डिडेटलाई त्यही सम्झाउने कोसिस गरिरहेको थिएँ।
यदि तपाईँ 2 लाख 3 लाख रुपियाँ नेपालीले कमाउने कुराको सपना देख्नुहुन्छ र एज अ लोकल गभर्मेन्ट तपाईँ काम गर्न चाहनुहुन्छ भने तपाईँले ठुल्ठुलो कुराहरू होइन, तपाईँले सानो तर महत्त्वपूर्ण कुरामा काम गर्नुपर्ने छ। लोकल गभर्मेन्टले तपाईँले न्युट्रिसनमा काम गर्नुहोस्, तपाईँले अर्ली चाइल्डहुड डेभलपमेन्टमा काम गर्नुहोस्, तपाईँले म्याथमेटिक्समा काम गर्नुहोस्, तपाईँले साइन्समा काम गर्नुहोस्, तपाईँको क्लासमा काम गर्नुहोस् भन्ने मेरो एउटा सन्दर्भ थियो। मैले त्यो सन्दर्भ किन सम्झेको छु, त्यो बेला पनि सम्झेको, फेरि आज पनि किन दोहोऱ्याउन चाहेको भने 60s मा हामीले एउटा मौका गुमायौँ। 60s मा जसको कारणले गर्दा मौका गुमायौँ, आज फेरि सडकमा उहाँहरू आउनुभएको छ। म त्यो राजनीतिक प्रसङ्गमा धेरै जान चाहन्न। 90s मा पनि हामीले एउटा अपर्च्युनिटी पाएका थियौँ, त्यो पनि हामीले गुमायौँ। कसको कारण, के कारण हाम्रो त्यसको छुट्टै छलफल होला, तर गुमायौँ। अहिले फेरि अर्को एउटा अवसर प्राप्त भएको छ, यो नलेज इकोनोमीको अवसर हो। हामी के भन्छौँ भने ग्लोबल इकोनोमीमा अहिले जति र मटेरियलको महत्त्व हुन्छ त्योभन्दा बढी र आइडियाजको महत्त्व हुन्छ। विश्व ब्याङ्कले आफ्नो प्रतिवेदनमा भन्छ अहिले सबैभन्दा ठुलो देशको सम्पत्ति नाप्ने भनेको त्यो देशको जनसङ्ख्याको नागरिकको स्किल कति छ, उसँग क्रिएटिभिटी कति क्षमता छ, ऊ कति इनोभेटिभ छ, यसको आधारमा उसले नाप्नुपर्छ। र उसले 4वटा पिलरको कुरा गर्छ, साउन्ड इकोनोमिक एन्ड इन्स्टिट्युसनल रेजिम, एडुकेटेड एन्ड स्किल्ड वर्कफोर्स एन्ड इफेक्टिभ इनोभेसन सिस्टम र मोडर्न आइसिटी इन्फ्रास्ट्रक्चर। र उसले फर्दर भन्छ नलेज इकोनोमी इज नो मोर थियोरी, यो अब स्ट्रेटेजी भइसक्यो र हाम्रो निम्ति नलेज इकोनोमी अर्को एउटा अवसर भएर आएको छ। यो अवसर हामी छोप्न सक्छौँ कि सक्दैनौँ, त्यो नलेज इकोनोमीको एउटा अंश आज मैले छलफल गर्न विषय उठाउन खोजेको विषयको हो, भर्खरै उठाउन खोजेको विषयको हो आइसिटी। त्यसको एउटा डाइमेन्सन हो त्यो। हाम्रो के सुखद पक्ष छ, त्यहीबाट सुरुवात गरौँ। पाम ओइल र सोयाबिन ओइल दुईटा मिसाएर एक ठाउँ राख्दै गर्दाको यसको कम्बाइन्ड एक्सपोर्ट भ्याल्यु कति हुँदो रहेछ भन्दा $372 मिलियन USD, आइटीको एक्सपोर्टको $800 मिलियन USD गएको वर्षको तथ्याङ्क हेर्दै गर्दा। टुरिज्मको ठुलो महत्त्व छ, तर टुरिज्मले फरेन करेन्सीको कन्ट्रिब्युसनमा हामीले हेऱ्यौँ भने, यसको नेट कन्ट्रिब्युसनमा हामीले हेऱ्यौँ भने रिटेन जुन हामी गर्छौँ करिब 75% भ्यालु रिटेन्सन गर्छौँ, 95% हामी आइटीमा गर्छौँ। टुरिज्मको कन्ट्रिब्युसन 15% प्लस माइनस छ, आइटीको 43% भन्दा बढी छ। यो लगातार बढेको बढै छ। यो स्केलमा मात्र होइन, हामीले अर्निङमा हेऱ्यौँ भने पनि कम्पनीले कमाएको हेऱ्यौँ, इन्डिभिजुअलले कमाएको हेऱ्यौँ, यसको जिडिपीमा कन्ट्रिब्युसन हेऱ्यौँ, यसको एक्सपोर्टको सेयर हामीले हेऱ्यौँ भने यो लगातार बढेको स्टेडी छ, फेरि बढिरहेको छ। बिचमा सानो एउटा डिप थियो, त्यसपछि लगातार अगाडि बढिरहेको छ। यसले के देखाउँछ, हामी अहिले भर्खर प्रति प्रधानले चर्चा गर्नुभयो, सबैतिर हाम्रो अर्थतन्त्रमा अप्ठ्यारो देखिरहेको बेलामा पनि, प्रतिकूलताको बिचमा पनि बितेका वर्षहरूमा स्टेडी राइज हाम्रो आइटीको सेक्टरमा हामी देख्छौँ। जब्स सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो लागि त्यो, हाम्रो इकोनोमीले कति जब्स क्रिएट गर्छ सबभन्दा महत्त्वपूर्ण कुरा हो। र आइटीले क्रिएट गरेको जब्सको नम्बर पनि हजारौँमा छ। र अर्को हामीले ध्यान दिनुपर्ने कुराहरू अघि पनि मैले सुरुमा भने, एन्ट्री लेभलको साधारण डेटा एन्ट्री गर्नेदेखि लिएर हाई एन्ड एआईको, क्लाउड कम्प्युटिङको, साइबर सेक्युरिटीको हाई एन्ड हाई पेइङ जब्सहरू पनि यसले उल्लेखनीय मात्रामा यसले क्रिएट गरेको छ। यो यसरी हामी सुखद तथ्याङ्कको एउटा लाइन हामी लिस्ट बनाउन सक्छौँ। तर यही तथ्याङ्कको अर्को लिस्ट हामी कहाँनिर गएर कम्पेयर गर्न सक्छौँ भने हामीले प्रतिशतमा भन्दै गर्दा करिब 0.8 बिलियन हाम्रो एक्सपोर्टको भ्यालु हाम्रो प्रतिशतमा राम्रो देखिन्छ। तर रियल टर्म्समा गएर हामीले हेऱ्यौँ भने भारतको 194 बिलियन, भियतनामको करिब 14 बिलियन, अर्थात् हामीसँग अझै धेरै ठुलो स्कोप बाँकी छ। हामीले प्रति व्यक्ति हामीले अहिले हाम्रो वर्कफोर्सले कति रेभिन्यू यसले जम्मा गरेको छ हामीले त्यसमा हेऱ्यौँ, हामीले अहिले टोटल वर्कर्स कति छ त्यसमा हेऱ्यौँ। सबै तथ्याङ्कमा हामीले भियतनामसँग कम्पेयर गरेर हेऱ्यौँ भने पनि बङ्गलादेशसँग हामी एउटा दुईटा बाहेक अरू सबैमा हामी धेरै पछाडि छौँ। अर्थात् यसलाई यसरी पनि भन्न सकिन्छ, हामीसँग धेरै स्कोप बाँकी छ, धेरै ठाउँ बाँकी छ। यसरी हेर्दाखेरि आजको हामीलाई अघि सुरुमा चर्चा भयो, हाम्रो इकोनोमीमा हामीलाई एउटा ठुलो पुस चाहिएको छ। हामीलाई अहिले हाम्रो क्याटेगोरी भन्दा पनि हामीलाई हाम्रो आफ्नो उत्पादन सेवा बाहिर बेचेर फरेन करेन्सी हामीले ल्याउनु पर्ने छ। हामीलाई ग्रोथ मात्र होइन, जब्स पनि चाहिएको छ। यो सबै कुराको लागि ठ्याक्कै फिट हुने सेक्टर चाहिँ आइटीको सेक्टर छ, आइसिटीको सेक्टर छ। आवश्यकता पनि छ, यसको सम्भावना पनि छ।
यही सम्भावनालाई महसुस गरेर सरकारले पनि 2024 देखि 2034 सम्मको लागि एउटा दशकको रूपमा मनाउने भनेर भनेको छ। एउटा महत्त्वाकांक्षी एउटा लक्ष्य राखेको छ। करिब नेपाली रुपियाँ 3 ट्रिलियनको एक्सपोर्ट हामी गर्छौँ, 1.5 मिलियन जब्सहरू हामी क्रिएट गर्छौँ भन्ने सरकारको एउटा कमिटमेन्ट छ। त्यो कमिटमेन्टको बारेमा मलाई विश्वास छ अहिले सम्मानजीले अहिले आफ्नो भनाइहरू राख्ने क्रममा केही न केही कुराहरू यसमा उल्लेख गर्नु नै हुन्छ। अब यति राखिसके पछाडि मैले यहाँसम्म यही मात्रै कुरा इस्टाब्लिस गर्न खोजेको, नेपालमा आइसिटीको एकदमै धेरै प्रचुर सम्भावना छ। सम्भावना जति छ त्योभन्दा बढी आवश्यकता छ। यो आवश्यकतालाई अहिले यदि हामीले यो आवश्यकतालाई अहिले महसुस गरेनौँ र टाइमली हामीले एक्ट गर्न सकेनौँ, 2, 4, 5 वर्षपछि गर्छौँ भनेर भन्यो भने कोही हामीलाई कुरेर बस्नेवाला छैन। हाम्रो रेल छुटिसक्छ। वी हेभ टु एक्ट नाउ। अहिले गर्नुपर्ने छ, आजै हामीले काम गर्नुपर्ने छ। तर के गर्नुपर्ने छ भन्ने सन्दर्भमा छोटकरीमा केही कुराहरू राख्छु। वे फरवर्ड के हो यसमा? म सरकारले यो गर्नुपर्छ, मैले यो गर्नुपर्छ, तिमीले यो गर्नुपर्छ भन्दिनँ। मलाई लागेको कुरा हामीले यो गर्नुपर्छ भन्ने मलाई लागेको, मैले आइडेन्टिफाई गरेका केही कुराहरू म राख्छु। हामीले केही समय अगाडि हामी यहाँ साथीहरू आउनुभएको छ, हामी नास आइटीको साथीहरूसँग बस्यौँ, उहाँहरूसँग कुराकानी गऱ्यौँ। उहाँहरूले नेपालमा अहिले काम गरेको कुरामा ठुलो सन्तुष्टि पनि थियो उहाँहरूलाई, तर सँगसँगै धेरै कुराको गुनासो पनि थियो। हामीलाई केही क्विक विन्सहरू छ। सानसानो कुराहरूमा सरकारले थोरै कुराको पोलिसी अलिकति इनेबल गरिदियो भने हामी धेरै कुराहरू गर्न सक्छौँ। हामीले उहाँलाई सोध्यौँ त्यो भनेको कुराहरू के हो। उहाँले एउटा लङ लिस्ट लिएर आउनुभयो। त्यो लङ लिस्टभित्रको 2-3 कुराहरू अहिले यदि सरकारले गरिदियो भने तुरुन्त एउटा खालको परिणाम दिन सकिन्छ। के हुनसक्छ त्यो? सबभन्दा मुख्य कुरा हामीलाई ट्रस्ट गर्नु पऱ्यो, हामीमाथि विश्वास गर्नु पऱ्यो। हामीलाई अहिले विश्वको बजारले हामीलाई विश्वास गरेको छ, तर नेपाल सरकारले विश्वास गर्नु पऱ्यो, नेपाल राज्यले विश्वास गर्नु पऱ्यो। हामीलाई नेपालमा यत्रो फरेक्स अहिले हामीसँग छ, हामीलाई थोरै पैसा बाहिर लिएर जान दिनु पऱ्यो, हामीलाई त्यो सटैको सुविधा दिनु पऱ्यो, हामीलाई सब्सिडरी कम्पनी खोल्न दिनु पऱ्यो। हामीलाई सानो कुरा तपाईँले गरिदिनु भयो भनेदेखि भने जस्ट हामीलाई ट्रस्ट गरिदिनुहोस्, हामी एकैचोटि यसलाई एक्सपोन्सनली हामी त्यो माथि लिएर जान सक्छौँ। उहाँहरूको कुरा त्यही थियो। यङ साथीहरू हुनुहुन्थ्यो, हामीले कुरा सुन्यौँ, छलफल गऱ्यौँ, सम्मानित प्रधानमन्त्रीसँग बसेर यो बारेमा कुराकानी गऱ्यौँ र यो विषयको बारेमा रुचि जानकारी र त्यति नै कमिटमेन्ट भएको हुनाले गर्दा प्रधानमन्त्रीले कुरालाई तत्कालै यसलाई गो अहेड भन्ने भइसके पछाडि अहिले भर्खर पनि चर्चा भयो। केही दिन अगाडि मात्रै संसदबाट केही नयाँ कानुनहरू बनेको छ। त्यो कानुनहरूको छलफलको सुरुवातै हामीले नेपालका आइटी कम्पनीजहरूलाई कसरी मद्दत गर्न सक्छौँ भन्ने ठाउँबाट सुरुवात भएर अरू कुराहरू जोडिँदै आएको हो। यसबाट सब्सिडरी कम्पनी खोल्न पाउने, त्यसै गरी विशिष्ट अरू केही कम्पनीहरूलाई केही अरू सुविधा, सटैको सुविधा, केही कुराहरूको राउन्ड 1 भन्छु म यसलाई, सुरुवात भएको छ। एक हामीले यो गऱ्यौँ, तर यो प्रारम्भ मात्रै हो, सामान्य एकदमै सामान्य सुधार मात्र हो। दोस्रो हामीले के गर्नुपर्ने छ, उहाँले नै कुरा उठाउनु भएको छ, जसको बारेमा के कामहरू भएको छ। टेक डिप्लोमेसीको कुरा छ, यसको बारेमा परराष्ट्र मन्त्रीजीसँग कुराकानी भएको छ। अहिले भर्खर सम्माननीय प्रधानमन्त्रीको टोली बिमस्टेकबाट फर्केर आएको छ। आई होप कि यो हप्ताभित्रमै एउटा राम्रो छलफल हुन्छ, जुन छलफलबाट विश्वभरि छरेर बसेका हाम्रो एम्बेसिजहरू, हाम्रो नियोगहरूले हाम्रो आफ्नो रिसोर्सेसहरू प्रयोग गरेर हाम्रो प्राइभेट सेक्टरबाट आएका हाम्रो कम्पनीजहरूलाई आफ्नो व्यवसाय, आफ्नो नेटवर्किङ गर्ने कुराको सन्दर्भमा हाम्रो आफ्नो राजकीय जुन हामीसँग भएको रिसोर्सेस छ त्यो रिसोर्सेस कसरी प्रयोग गर्ने भन्ने कुराहरूको सन्दर्भमा के आइडियाजहरू छ, त्यो आइडियाजमा फर्दर हामीहरू काम गर्छौँ। अर्को सानो कुरा छ, गभर्मेन्ट आफै ठुलो आइटीको सन्दर्भमा हामी संसारभरि देख्छौँ। एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ सरकार आफै पनि धेरै ठुलो बायर हो। सरकारले किन्ने जुन सेवा सुविधा प्रडक्टहरू छ यसबाट पनि धेरै ठुलो तल एउटा यो क्षेत्रको प्रवर्धन गर्ने कुरा मद्दत पुग्छ। हाम्रो सन्दर्भमा पनि हो। तर हाम्रो केही कानुनी प्रबन्धहरूले गर्दा हाम्रा कतिपय हाम्रा स्थानीय कम्पनीहरू, घरेलु कम्पनीहरू त्यसका निम्ति सक्षम भइसक्दै गर्दा पनि केही कानुनी प्रबन्ध कि बाहिर काम गरेको अनुभव भएको हुनुपर्ने, यस्तै प्रकृतिको काम गरेको अनुभव भएको हुनुपर्ने भन्ने जस्ता प्रबन्धहरूले गर्दै गर्दा अगाडि बढ्नलाई केही अप्ठ्यारो भएको हुनाले गर्दा हामी अहिले सार्वजनिक खरिद ऐनमा पनि छलफल गरिरहेका छौँ। त्यो अन्तिम चरणमा छ र अरू केही विषयहरू छन् जसमा भएका कानुनी प्रबन्धहरू छ। त्यो पनि मलाई लाग्छ हामी छोटो समयभित्रमा सार्वजनिक खरिद ऐन, त्योसँग जोडिएका अरू प्रबन्धहरूमा गरिने सुधारले यो क्षेत्रमा साथीहरूले उठाएको यो महत्त्वपूर्ण कुरा पनि अर्को स्पष्ट हुन्छ। अर्को भिएटीसँग जोडिएको कुराहरू छ। खास गरिकन यसमा यो प्रेडिक्टेबल नहुँदै गर्दाखेरि केमा कर लाग्ने, केमा कर नलाग्ने, कसरी लाग्ने, कसरी नलाग्ने भन्दै गर्दा केही बाहिरबाट यहाँ नेपालमा आएर काम गरेका कम्पनीहरू वा नेपालीले सञ्चालन गरेका कम्पनीहरूको सन्दर्भमा सुखद अनुभव रहेन, जसको कारणले गर्दा यो प्रेडिक्टेबल हुनुपर्छ।
नेपालमा गएर अहिले काम गर्दै गयो, काम गरेको 5 वर्ष 10 वर्षपछि फर्किएर गएर तिमीलाई यति कर लाग्छ, तिमी त करको दायरामा आएका छौ भनेर भनिदिने जुन अनुभव यहाँभित्र केही कम्पनीहरूसँग रह्यो त्यो सुखद रहेन। त्यस कारणले गर्दा यो प्रेडिक्टेबल हुनुपर्छ भन्ने सन्दर्भमा पनि हामीहरू यसमा थप कामहरू गरिरहेका छौँ। अर्को एजुकेसनमा कोटाहरू खास गरिकन आइटी बेस्ड जति पनि आइटीको ह्युमन रिसोर्स तयार गर्ने एजुकेसन छ, यो एजुकेसनमा हामीले पहिला मेडिसिनमा, अरूमा, फरेस्ट्रीमा, एग्रिकल्चरमा 20 जना 25 जना 30 जना भनेर कोटा छुट्याएको जस्तो हामीले आइटीमा पनि त्यही गऱ्यौँ। तर हाम्रो अनुभवले के सिकायो र हामीलाई यसमा काम गरेको साथीहरूले के कुरा भन्नुभयो भने यो यस्तो सेक्टर हो जहाँ चाहिँ कुनै पनि नयाँ कम्पनी इन्भेस्ट गर्न आयो भने त्यसले सबभन्दा पहिला त ह्युमन रिसोर्सको पुल कति छ भनेर हेर्छ। हजारौँ इन्जिनियर छ भनेर भन्यो भने बल्ल आउँछ। हामी यहाँ 100मा इन्जिनियर हुने अनि बेङ्गलोरमा जाँदै गर्दाखेरि चाहिँ हजारौँमा हुने वा फिलिपिन्समा जाँदै गर्दाखेरि हजारौँमा हुने लाखौँमा हुने भयो भनेदेखि भने आउँदैन हामी कहाँ। त्यसैले यसको ह्युमन रिसोर्स तयार गर्ने कुरामा हामीले डिफ्रेन्ट ढङ्गले हेर्नुपर्छ। हाम्रो सेकेन्ड राउन्डमा यी खालका सुधारहरू हामीहरू अहिले गर्ने तयारीमा होइन, मैले खालि गर्दैछौँ भनेको होइन, वी हेभ अलरेडी स्टार्टेड। हामीहरू यसको प्रोसेसमा छौँ र यसबाट हामीहरू केही परिणाम दिन्छौँ। तेस्रो र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ ह्युमन क्यापिटलको हो, जसको बारेमा मैले अगाडि थोरै पनि चर्चा गरेँ। न्युट्रिसनको कुरा गरेँ, अर्ली चाइल्डहुड डेभलपमेन्टको कुरा गरेँ र हाम्रो क्लासरुममा पढाइ भइरहेको छ, सिकाइ भइरहेको छैन, खास गरिकन म्याथमेटिक्स, साइन्स, यसमा हामी एकदमै कमजोर गरिरहेका छौँ। कोरियाले हामी कहिलेकाहीँ कोरियाको इक्जाम्पल लिएर भनेर भन्छौँ, यति ठुलो म्यासिभ इन्भेस्टमेन्ट गरेको हो, त्यसै बनेको होइन। खास गरिकन क्लासरुममा त्यो पनि स्टेम, म्याथ, साइन्स, इङ्ग्लिस, टेक्निकल एजुकेसन्सहरूको कुराको सन्दर्भमा हामीले म्यासिभली काम गर्नुपर्ने छ। आइटीको सिलेबस केही परिवर्तन गर्ने कुरा प्रारम्भ भइसकेको छ, केही समयभित्र नयाँ सिलेबसबाट हाम्रो प्रारम्भ हुन्छ। यहाँ थुप्रै प्राइभेट सेक्टरको साथीहरू आउनुभएको छ, इन्डस्ट्रीको साथीहरू आउनुभएको छ। म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, एक्लै गर्न सकिने कुरा होइन यो। यहाँ प्रधानमन्त्री हुनुहुन्छ, यहीँ तल यहीँ चाहिँ चन्द्र ढकाल यहाँ हुनुहुन्छ, राजेशजी यहाँ हुनुहुन्छ। हामीले कोलाबोरेसन नगरिकन यो सम्भव छैन। युनिभर्सिटी, इन्डस्ट्री र गभर्मेन्टको बिचमा राम्रोसँग यसमा कोलाबोरेसन हुनुपर्ने छ र आइटी इन्डस्ट्रीको साथीहरू पनि आउनुभएको छ। हामीले कोलाबोरेसन गर्दै गर्दाखेरि अर्को सायद हामी कहाँनिर फिट इन हुन सक्छौँ होला, सरकार हामीले हेर्नुपर्ने ठाउँ भनेको कहाँनिर छ भने हामीले अलिकति अपस्किल हामीले कसरी बनाउनु पर्ने छ कि हाम्रै आफ्नै यहाँभित्र भएको स्टडीले के देखाउँछ, 70% फ्रिलान्सरहरू जो अहिले हाम्रो आइटी सेक्टरमा काम गर्नुभएको छ उहाँहरूले कुनै न कुनै आइटी रिलेटेड एजुकेसन लिनुभएको छ। तर उहाँहरूमा गरिएको सर्वेले भन्छ कि 50%ले मात्रै मैले पढेको एजुकेसन काहीँ न काहीँ एप्लिकेबल भएको छ, अर्थात् देयर इज अ ह्युज ग्याप। हामीले कस्तो देख्छौँ कि कोडिङ लगायतका कतिपय कुराहरूमा स्किल्स राम्रो छ, तर हार्डवेयरको कतिपय कुराहरूमा स्किल्सको अभाव छ। सफ्ट स्किल्सहरू पनि, कम्युनिकेसन, एडेप्टेबिलिटी, यो पनि थुप्रै, ल्याङ्ग्वेज, थुप्रै अरू कम्युनिकेसनको स्किल्सहरू चाहिएको छ। त्यसैले टार्गेटिक स्किलिङ जो पहिले आइटीको इन्डस्ट्रीमा आइसक्नु भएको छ, फ्रिलान्सरको रूपमा काम गरेर राख्नु भएको छ, कम्पनीमा काम गरेर राख्नु भएको छ, त्यो ठुलो एउटा पुल तयार भएको छ। तयार भएको पुलको लागि टार्गेटिक स्किलिङको हामीले चाहिँ कामहरू गर्नुपर्नेछ, जहाँ सरकार, युनिभर्सिटी र प्राइभेट सेक्टरको बिचमा पार्टनरसिप हुनसक्छ। हामीले केही इन्करेज पनि गर्नुपर्ने छ। यहाँ चाहिँ आर्थिक सल्लाहकार श्री युवराज खतिवडा यहाँ हुनुहुन्छ, म आग्रह पनि गर्न चाहन्छु, फ्रिलान्सर भएर काम गर्ने कतिपय साथीहरूले कम्पनीले दिएको ल्यापटपमा सोध्दा चाहिँ हामीले चाहिँ कस्टमबाट हामीले त्यहाँ सहुलियत दिनलाई कतिपय ठाउँमा हामीले अलिकति खुम्च्याउँदै गर्दाखेरि चाहिँ हेर्दा सानो कुरा लाग्छ। तर हामीले फ्रिलान्सरहरू कस्तो हुन्छ भनेदेखि भने यहाँ बस्ने कि बालीमा बस्ने कि ब्याङ्ककमा बस्ने कि बेङ्गलोरमा बस्ने कि भने सबै चोइसहरू बसिरहेको हुन्छ। हामीले यहाँ फेरि कम्पनी पनि जोगाउनु पर्ने छ फेरि। सो कम्पनीहरूलाई कसरी मद्दत गर्ने, फ्रिलान्सर्सहरूलाई कसरी मद्दत गर्ने, हामीले इन्सेन्टिभ्सहरू कहाँबाट दिने भन्ने कुराहरूको सन्दर्भमा हाम्रो ह्युमन रिसोर्सको पुल तयार गर्ने विषयको सन्दर्भमा केही सरकारले गर्नुपर्ने कामहरू छन्, तत्काल गर्न सकिने कामहरू छ, केही हाम्रो पार्टनरसिप हामीले गर्नुपर्ने कामहरू छ। चौथो कुरा भनेको चाहिँ इफेक्टिभ इनोभेसन सिस्टम हो, R&D। असाध्यै हामीहरू पछाडि छौँ। जम्मा हाम्रो हेऱ्यो भने हाम्रो 1% भन्दा पनि कम हाम्रो नेसनल इन्भेस्टमेन्ट छ। मैले अघिकै रघुरमन राजनको एउटा फेरि सन्दर्भ उठाउन चाहन्छु। होल प्रिन्सटन युनिभर्सिटी, अमेरिकाको एउटा प्रिन्सटन युनिभर्सिटीको टोटल फन्ड जति छ, उसले आफ्नो पुस्तकमा कम्पेयर गरेर भन्छ प्रिन्सटन युनिभर्सिटीको टोटल त्यसको इन्डाउमेन्ट जति छ त्योभन्दा पनि कम भारतमा R&Dमा खर्च गरेर तिमी कहिले पुग्छौ भनेर क्वेसन गर्छौ भने नेपालको सन्दर्भमा त्यो पुस्तकलाई रेफरेन्समा लिएर हेऱ्यो भने त हामी कहाँ छौँ हामीले R&Dमा गरेको खर्च कति हो? त्यो R&Dको इन्भेस्टमेन्ट गर्ने कुरामा फेरि एक्लैले गभर्मेन्टको मात्र भनेर हुँदैन, यहाँ हाम्रो एउटा कोलाबोरेसन चाहिएको छ। हामीले किन यसमा गर्नुपर्ने छ भने अहिले वर्ल्ड इकोनोमिक फोरमको डेटाले देखाउँछ अहिले एकदम आउटसोर्सिङको कुरा भयो।
तर अबको 2030 सम्म हामीले हेर्दै गयो भने अहिले मान्छेले गरेको धेरै कामहरू मसिनले गर्ने, जो मान्छेहरू अहिले काम पाइरहेको छ थुप्रै मान्छेहरू त्यसपछि काम नपाउने अवस्था बन्दै गर्दाखेरि हामीलाई नयाँ खालको स्किल भएको मान्छेहरू चाहिएको छ। हाम्रो स्टार्टअप पनि अहिले जुन खालको स्टार्टअपहरूलाई हामी प्रमोट गरेका छौँ, अब हामीले प्रोडक्ट बेस अलिकति इनोभेसन त्यहाँभित्र हामीले काम गर्नुपर्ने अवस्था छ। त्यसैले R&D को ठुलो अर्थ छ। यही जस्तो भारतमै अहिले भइरहेको बहसलाई मैले फेरि पनि ल्याएँ, किन यहाँ हामीले नेपालसँग राखेर हामीले हेर्नुपर्ने हुन्छ कि म्यानुफ्याक्चरिङको सन्दर्भमा त्यत्रो मेक इन इन्डिया भनेर प्रोजेक्ट भयो, तर मेक इन इन्डियाको बारेमा अहिले सबभन्दा ठुलो क्रिटिक के कुरा भयो, मेक इन इन्डियाले कति जब्स क्रिएट गर्यो, कति भ्यालु एड गर्यो त। त्यसैले मेक इन इन्डिया भन्दा पनि अहिले त्यहाँ भइरहेको बहस केमा छ भने तिमीले सर्भिस र म्यानुफ्याक्चरिङलाई यसरी जोड कि सर्भिस र म्यानुफ्याक्चरिङको कम्बिनेसन सँगसँगै लिएर जानुपर्छ। त्यसैले सर्भिस र म्यानुफ्याक्चरिङको कम्बिनेसन सँगसँगै लिएर जाने कुराको सन्दर्भमा नेपालको सन्दर्भमा पनि त्यस्तो के कुरा होला कि नेपालले हाई एन्ड म्यानुफ्याक्चरिङ गर्ने कुराको सन्दर्भमा पहिला हाम्रो जुन हाई कस्ट थियो जसले गर्दा हामीले मार्केट पाउँदैन थियौँ, तर हामीले अहिले हाई एन्ड हाम्रो आफ्नो प्रडक्टहरू छ, तर त्योसँग त्यसलाई हामीले आइटीसँग जोडेर त्यो कम्बिनेसनबाट सर्भिस र म्यानुफ्याक्चरिङलाई कसरी जोड्न सक्छौँ, हाम्रो निस कहाँ छ, कुन कुन ठाउँमा हामीले ठाउँ पाउन सक्छौँ भनेर त्यसका निम्ति हामीले कोलाबोरेसन हामीले गर्नै पर्ने छ। त्यो कोलाबोरेसन नगरिकन आइटी इन्डस्ट्रिज एउटा पार्टमा कुद्ने, हामी एउटा पार्टमा कुदेर मात्र त्यसबाट रिजल्ट आउन सक्दैन। त्यहाँ युनिभर्सिटी आउनुपर्छ, त्यहाँ अरू इन्स्टिट्युसन्सहरू आउनुपर्छ, त्यहाँ प्राइभेट सेक्टर आउनुपर्छ। यो कोलाबोरेसनको लागि म अर्को यहाँ आजको छलफलमा यो कल पनि गर्न चाहन्छु। सरकार यहाँ छ, प्राइभेट सेक्टर यहाँ छ, एकाडेमिया यहाँ छ, आइटी सेक्टर यहाँ छ। हाम्रो बिचमा त्यो कोलाबोरेसन चाहिँ अर्को केमा पनि चाहिएको छ भने रिसर्चमा चाहिएको छ, डेभलपमेन्टमा चाहिएको छ। हाम्रो अबको डिरेक्सन कहाँ हुनुपर्छ, हामीले मेरो ठाउँबाट हेर्दै गर्दा हाम्रो ठाउँबाट हेर्दै गर्दा हाम्रो लागि सबभन्दा ठुलो च्यालेन्ज भनेको जब्स हो, त्यो पनि हाई पेइङ जब्स हो। हाई पेइङ जब्स भयो भने त्यसको मुनि थुप्रै लो पेइङ जब्सहरू क्रिएट गर्छ उसले। त्यो हाई पेइङ जब्सका निम्ति अहिले मैले एउटा खालको ह्युमन रिसोर्स ट्रेन गर्ने, एउटा खालको इन्फ्रास्ट्रक्चर बनाउने, तर त्यो त्यसबाट मैले रिजल्ट पाउनुभन्दा अगाडि नै अबको 5 वर्षपछि फेरि त्यो रिडन्डेन्ट भएर जाने हो भने म डुब्छु भनेको सरकार डुब्छ, हामी डुब्छौँ। त्यसैले कुन डिरेक्सनमा जाने, कतातिर लिएर जाने भन्ने कुराको सन्दर्भमा वी निड टु सिट टुगेदर। यसको आधारमा हामीले काम गर्नुपर्ने छ। मेरो अर्को पोइन्ट भनेको चाहिँ हामीले जब आइटी भनेर कुराकानी गर्दै गर्दा मैले एउटा पार्टको कुराकानी गरेँ, इन्फ्रास्ट्रक्चर, खास गरिकन चाहिँ सफ्टवेयर कम्पनीज प्रडक्टको कुराहरू गरेँ। तर यो एउटा पार्ट हो भने अर्को मेजर पार्ट भनेको इन्फ्रास्ट्रक्चर हो। इन्फ्रास्ट्रक्चरमा हामीले ठिक ढङ्गले काम नगरिकन हामी रिजल्टमा पुग्न सक्दैनौँ। हाम्रो इन्टरनेटको पेनिट्रेसन राम्रो छ, हामीहरू कुराकानी गर्छौँ, तर यो कतिको अफोर्डेबल छ, यसको स्पिड कतिको भर पर्दछ, यसको क्वालिटी कतिको ठिक छ। फ्रिल्यान्सरहरूसँग कुराकानी गऱ्यो, आइटीको कम्पनीहरूसँग कुराकानी गऱ्यो भने सामान्य प्रधानमन्त्री सबभन्दा बढी उहाँले उठाउने विषय भनेको यसमा हामी रिलायबल हाम्रो लागि छैन भन्ने कुरा छ। हाम्रो ग्रामीण तहसम्ममा जुन खालको नेसन वाइड डिजिटल एक्सेस हाम्रो हुनुपर्ने हो, हाम्रो यसमा त जस्तो जेन्डरको ठुलो ग्याप छ है, यो ह्युमन रिसोर्समा एकदमै धेरै ठुलो ग्याप छ। हामी पहिला आइटीमा राम्रो काम गरौँला, त्यसपछि गएर जेन्डर मिलाउँला भनेर हेर्ने होइन, हामी अहिले स्टार्ट गरेको बेला हामीले जेन्डर पनि सँगसँगै लिएर जानुपर्छ भनेको जस्तै इन्क्लुजनमा पनि ठुलो ग्याप रुरल र अर्बन कम्युनिटीमा छ। अर्बन कम्युनिटीको मान्छेले चाहिँ आइटीको बेनिफिट्स पाउँदै जाने, अनि रुरल कम्युनिटीको मान्छे चाहिँ बाहिर गएर 15,000 20,000 रुपियाँ कमाउनको निम्ति चाहिँ खाडीमा गएर काम गर्नुपर्ने कुरा, अनि उनले बाहिरबाट कमाएर ल्याएर छोराछोरीहरू यहाँ पढाउने, छोराछोरी पढाइसके पछाडि पनि त्यो डिभाइड रहिराख्ने, किनभने उनले अहिले पाएको अपर्च्युनिटी नपाउने। यसका निम्ति एजुकेसनमा काम गरेको जस्तै अर्को काम गर्नुपर्ने भनेको चाहिँ नेसन वाइड डिजिटल एक्सेसमा हामीले काम गर्नुपर्ने छ। यसका लागि हाम्रो अहिलेको इन्फ्रास्ट्रक्चरले मात्र पुग्दैन। सामान्य प्रधानमन्त्री एउटा सानो विषय छ कि खास गरी इन्टरनेट सर्भिस प्रोभाइडर्सहरूले गएको 7-8 वर्षदेखि सामान्य कुरा मागेको सञ्चार मन्त्रालयबाट, एकदम सामान्य कुरा। म पूर्वाधारमा लगानी गर्छु, म अरबौँ लगानी गर्न तयार छु, तर मलाई पूर्वाधारमा लगानी गर्नको लागि लाइसेन्स त देऊ। मैले यत्रो ठुलो चाहिँ म फाइबर सबैतिर बिछाउनुका निम्ति मैले फाइबर बिछाउनलाई त मैले लाइसेन्स त पाउनु पऱ्यो भन्दै गर्दा सञ्चार मन्त्रालयमा मैले थाहा पाएर मैले त्यसमा चाहिँ अलिकति यो पहल कदमी गरेको नै मलाई आफूलाई ज्ञान भएको 8 वर्ष भइसक्यो। एउटा सानो यस्तो कुराहरूमा हामी यति धेरै अनुदार छौँ, यो सरासर लाइसेन्स दिएर उसलाई काम गर्ने वातावरण बनाइदिनु पर्ने। हामीले के गर्छौँ कहिलेकाहीँ भनेदेखि प्रधानमन्त्रीलाई म यसमा ध्यान आकर्षण गराउन चाहन्छु, जस्तो डेटा सेन्टरको ठुलो हामीसँग सम्भावना छ, एकदमै धेरै ठुलो सम्भावना छ। डेटा सेन्टरको सम्भावना अहिले यहाँ माता तीर्थमा डेटा सेन्टर बन्दैछ। अहिले कार्यविधि छ, एकदम सजिलो छ। अहिले कार्यविधिले के भन्छ भने तिमी डेटा सेन्टर खोल, सरकारी काम गर्ने हो भने तिमी लाइसेन्स दिनुपर्छ, नभए पर्दैन भन्छ। डेटा सेन्टर खुल्दैछ, अहिले ठुलो इन्भेस्टमेन्ट छ त्यहाँ। तर मलाई डर के कुरामा लागिरहेको छ, अब डेटा सेन्टर खुल्यो भन्ने थाहा पाइसकेपछि केही समयपछि सञ्चार मन्त्रालय आउन सक्छ। के लिएर आउन सक्छ? कार्यविधि लिएर आउन सक्छ। तिमीले डेटा सेन्टर खोल्ने हो भने तिम्रो घर उत्तरतिर फर्केको हुनुपर्छ,
बिहान बेलुकै घाम लागेको हुनुपर्छ, गेटमा 4 जना पाले बसेको हुनुपर्छ, यस्तो यस्तो चाहिँ क्राइटेरिया पुरा भएन भने तिम्रो डेटा सेन्टर खोल्न नपाउने भनेर त्यो कार्यविधि भनेर आइपुग्नु बेर छैन। किनकि हाम्रो माइन्डसेट के भएको छ भने ओहो डेटा सेन्टर खोल्ने, यत्रो ठुलो लगानी गर्ने, अब त्यहाँ मन्त्रालय पुगिहाल्छ, एउटा रेगुलेटरी अथोरिटी पुगिहाल्छ, डन्डा लिएर इनेबल गर्ने होइन कि हामी रोक्न पुग्छौँ। अहिले किन खुलेको छ भने के पनि नियम कानुन नभएकोले खुलेको छ, मजाले आँट गरेको छ, प्राइभेट सेक्टरले लगानी गरेको छ, आँट गरेर खुलेको छ। अब चाहिँ सरकारले खोलेको थाहा पायो भने सरकार पुगेर मद्दत गर्ला भन्ने ठाउँमा चाहिँ सरकारले गएर रोक्दै लाग्यो भन्ने डर चाहिँ प्राइभेट सेक्टर मानिसहरूलाई छ। हामीसँग त डेटा सेन्टरको यति धेरै ठुलो मौका छ, यत्रो ठुलो हाम्रो हाइड्रो पावर बन्दैछ, चिसो ठाउँ छ हामीहरूकोमा अब यो ठ्याक्कै अहिले भन्दै गर्दा ठिक नसुनिएला, तर अब भुटानले त्यत्रो बिटकोइन माइनिङबाट त्यत्रो ठुलो चाहिँ त्यो ठाउँसम्म पुगेको छ भने हामीको पनि सम्भावना होला नि त। हामीहरूले अहिले चाहिँ खास गरिकन चाहिँ यति धेरै ठुलो डेटा सेन्टरको हामीसँग चाहिँ यो खालको जुन खालको अवस्थाहरू रहेको छ, यी ठाउँहरूमा पनि हामीले काम गर्नुपर्ने छ। मोडर्न आइसिटी इन्फ्रास्ट्रक्चरको लागि चाहिँ मैले देखेको ट्याक्सेसनमा हामीले एकदम धेरै काम गर्नुपर्छ। हामीले यसमा उदार हुनैपर्छ, हामी यसमा अलिकति अहिलेको भन्दा धेरै सजिलो हामीले बनाउनुपर्छ। हामीले यति धेरै कसेर यहाँ मानिसहरू आउँदैन, बाहिरको कम्पनीहरू पनि आउँदैन। हाम्रा कम्पनीहरू जसले यहाँ काम गर्न खोजेको छ, इन्फ्रास्ट्रक्चरमा काम गर्न खोजेको छ, हामी त्यसमा थप उदार भएर जानुपर्ने हुन्छ। मैले यसमा सरी म अब सक्छु पनि, मैले धेरै टाइम लिएँ। त्यसपछिको अर्को कुरा भनेको चाहिँ डोमेस्टिक युजको छ। डोमेस्टिक युजमा हामीले डिजिटल नेपाल फ्रेमवर्क भन्यौँ, 80वटा हामीले इनिसिएटिभको प्लान गरेका छौँ, 8वटा सेक्टर छुट्याएका छौँ। तर 8वटा सेक्टरमा हामीले हेऱ्यौँ भने प्रधानमन्त्री हामीले जुन सेक्टर छुट्याएका छौँ, हेल्थ, एग्रिकल्चर, अर्बन ट्रान्सपोर्ट, यसै गरिकन हामीले टुरिज्म, फाइनेन्स, यो फिनटेकमा बाहेक अरू सेक्टर्सहरूमा कहीँ पनि हामीले एकदमै राम्रो गऱ्यौँ। हेल्थमा, एग्रिकल्चरमा, अब एग्रिकल्चरमा हामीले हेऱ्यौँ भने हाट बजारदेखि लिएर यो हाम्रो चाहिँ यो टेलभेटदेखि लिएर यति धेरै कुरा आइडेन्टिफाई गरेका छौँ। इट्स ब्युटिफुल अन पेपर्स, तर हामीले जसरी रिजल्ट आउनुपर्ने हो त्यसरी किन भएको छैन भनेदेखि भने हाम्रो एजुकेसन मिनिस्ट्री छुट्टै छ, हाम्रो एग्रिकल्चर मिनिस्ट्री छुट्टै छ, हाम्रो सञ्चार मन्त्रालय छुट्टै छ। अनि त्यो कस्तो हुन्छ भने मैले पनि स्वास्थ्य मन्त्रालयमा काम गरेर आएर हेर्नु, त्यसमा छोटो अनुभव गरेर सोचेर के अरे अनुभव गरेर आएको। हामीहरूको त्यो सन्दर्भमा चाहिँ हामी त्यो एकदम आइसोलेटेड भएर काम गर्छौँ, साइलोजमा बसेर काम गर्छौँ। ओभरअल अहिले सरकारले एउटा नयाँ प्रयास गरिराख्नु भएको छ। म त्यसमा शुभकामना पनि दिन चाहन्छु कि सबैले एक ठाउँ इन्टिग्रेटेड गर्ने भनेर, तर यसको स्पिड एकदम कम छ। गभर्नेन्सको सन्दर्भमा हामीले जस्तो इस्टोनिया सबैभन्दा बढी इक्जाम्पलमा भने इस्टोनिया आउँछ। इस्टोनियाको 99% पब्लिक सर्भिस चाहिँ पेपरलेस छ भनेर उनीहरूले भन्छ। हामी कहाँ पनि नागरिक सबैभन्दा बढी कोसँग रिसाउँछ भन्दा सरकारसँग। सरकारसँग कहिले रिसाउँछ भन्दा सरकारसँग जुन दिन भेट हुन्छ त्यो दिन नागरिक रिसाउँछ। सरकारसँग कहाँ भेट हुन्छ? लाइसेन्सको कार्यालयमा भेट हुन्छ, सिडिओ कार्यालयमा भेट हुन्छ, वडा कार्यालयमा भेट हुन्छ। अर्थात् नागरिकले सरकारसँग भेट्यो कि सरकार रिसाउँछ भने हामी सरकार चलाउने मान्छेले जुक्ति के लाउनु पर्ने हो भने त्यो नागरिकको सरकारसँग भेटै नहुने बनाइदियो भने रिसाउँदै। नागरिक सरकारसँग भेट नहुने कुराको लागि के हो भने हामीले नै बजाएको डिजिटल नेपाल फ्रेमवर्कमा यति धेरै लेखेका छौँ हामीले, त्यति मात्र अबको 10 वर्षभित्र हामीले गर्न सक्ने भयो भने सरकार र नागरिकको बिचको इन्टरेक्सन यति धेरै कम हुन्छ, हाम्रो गभर्नेन्सलाई त्यसले नेक्स्ट लेभलमा लिएर जान्छ, हाम्रो इफिसियन्सी पनि बढ्छ। हाम्रो डोमेस्टिक युज यदि आइसिटीको बढ्यो भने त्यसले के गर्छ, एजुकेसन, हेल्थ, एग्रिकल्चर सबतिर बढ्यो भनेदेखि भने त्यसले हामीलाई ग्लोबल रिसोर्स सेन्टर जुन आज बाह्रखरीले उठाएको छ, ग्लोबल रिसोर्स सेन्टर हुनको लागि त जसरी हामी भन्छौँ नि, इस्टोनियाले उसको चाहिँ करिब चाहिँ रेभिन्यूको 8% अफ जिडिपी उसको कन्ट्रिब्युसन छ आइसिटी सेक्टरको। त्यसमा ठुलो बाहिरबाट आएको छ। कसरी आएको छ भन्दा उसले त्यो इस्टोनियाले पहिला आफूले कसरी युज गरेको छ यसमा भर पर्छ। भारतको पनि त्यही हो, फिलिपिन्सको पनि त्यही हो, बङ्गलादेशको पनि पछिल्लो समयमा त्यही हो। हाम्रो सन्दर्भमा पनि हामी आइसिटीको प्रयोगका सन्दर्भमा नेपाल एज अ नेसन, एज अ कम्युनिटी, एज अ सोसाइटी, एज अ गभर्मेन्ट हामी यसलाई कति प्रयोग गरिरहेका छौँ त्यसको आधारमा यो माथि जान सक्ने अवस्था बन्ने हो। त्यो प्रयोग गर्ने कुराको सन्दर्भमा चाहिँ हामी कहाँ हुटुटी छ, तर जुन तरिकाबाट जानुपर्ने त्यो तरिकाबाट हामी जान सकिरहेको अलिक अवस्था कम देखिएको छ। मेरो 7औं विषय भनेको चाहिँ नन रेजिडेन्ट नेपाली, हाम्रो डायस्पोरा, ठुलो डायस्पोरा हाम्रो छ। हाम्रो अहिले फर्केर आएको साथीहरू जसले यसमा राम्रो गर्नुभएको छ, चाहे त्यो क्यानमा होस्, चाहे त्यो न्यास आइटीमा होस्, चाहे एकाडेमीमा होस्, प्रायः सबै मानिसहरू कोही न कोही बाहिर गएर पढेर केही न केही दुईवटा कुरा सिकेर आएर नेपाललाई के दिउँ भनेर आउनुभएको छ। त्यसैले यो कम्युनिटीलाई हामी यसमा एकदमै धेरै हामीले जोड्नुपर्छ। हाम्रो मान्छेहरूले बाहिर राम्रो गर्नुभएको छ, त्यो हाम्रो स्ट्रेन्थ हो। हामी धेरै मान्छे बाहिर गयो भने रुवाबासी मात्र नगरौँ। हाम्रो मान्छेहरू बाहिर नगएको भए, आज हाम्रो मान्छे युएस नगएको भए, युरोप नगएको भए, कोरिया नगएको भए, जापान नगएको भए, मिडल इस्ट नगएको भए, त्यति धेरै ठाउँमा मान्छेहरू नगएको भए हामी यति कुराहरू गर्न सक्दैनथ्यौँ। त्यस कारणले गर्दाखेरि पनि त्यो पनि अर्को हाम्रो ठुलो स्ट्रेन्थ हो। यसमा पनि म थप काम गरौँ भन्ने कुराको म आग्रह गर्न चाहन्छु। र मेरो अन्तिम बुदा भनेको चाहिँ
यो हाम्रो पोलिसी रिफर्मको बारेमा हामीले के कामहरू गर्नुपर्ने छ, हामी जुन यो वर्ष काम गर्न चाहन्छौँ, खास गरी आइटीको सर्भिस एक्सपोर्टको बारेमा एउटा छुट्टै पोलिसीमा हामीले काम गर्नुपर्ने छ। डेटा प्रोटेक्सनमा, साइबर सिक्युरिटीमा, त्यसै गरिकन यो इन्टेलेक्चुअल प्रपर्टी राइटको प्रोटेक्सनका सन्दर्भमा केही लिगल रेजिममा हामीले काम गर्नुपर्ने छ। यसमा हामीहरू काम गर्छौँ। अर्को भनेको चाहिँ हामीले अहिले अस्तिको कानुनबाट केही सजिलो बनायौँ, राष्ट्र ब्याङ्कबाट सटाइको सुविधा लगायतका केही विषयहरू। तर यतिले मात्र पुग्दैन, यो यति धेरै बाहिर र भित्रको हाम्रो ट्रान्जेक्सन हुन्छ, त्यो ट्रान्जेक्सन हामीले सजिलो बनाउनु पर्ने छ, सिमलेस बनाउनु पर्ने छ। नेपालमा बस्यो, बाहिरबाट काम लियो, हामीले तुरन्त पे गर्न सक्नु पऱ्यो, यहाँबाट पैसा कमाएको बाहिर लिएर जान सक्नु पऱ्यो। यो सेक्टरमा चाहिँ अब अहिले नयाँ राष्ट्र ब्याङ्कको पनि नयाँ लिडरसिप आउँदै हुनुहुन्छ, यहाँ सरकार भर्खर नयाँ आएको सरकार छ, नयाँ जोसको साथ काम गरिरहेको छ। यो सबैको बिचमा एउटा रिदम मिल्यो भनेदेखि भने मलाई के विश्वास छ भने अबको 5-7-8 वर्षभित्रमा हामी नेपालको आइसिटी सेक्टरलाई नेक्स्ट लेभलमा पुर्याउन सक्छौँ। तर सम्माननीय प्रधानमन्त्री, मेरो अन्तिममा म एउटा कुरामा मात्रै ध्यान आकर्षण गरेर टुङ्ग्याउन चाहन्छु। हामीले के कुरा ख्याल गर्नै पर्ने छ भने यो यस्तो डाइनामिक छ, यो यति चेन्ज भइरहेको छ। अबको 10 वर्षभित्रमा चीनमा चाहिँ सबै खेतीपाती सबै ड्रोनबाट बटबाट हुन्छ भनेर भन्छ। अबको 10 वर्षभित्रमा चाहिँ 90% भन्दा बढी मान्छेले चाहिँ यो के अरे सबै भेहिकलहरू चाहिँ अटो ड्राइभमा जान्छ भनेर भन्छ। अबको 10 वर्षभित्रमा 90% भन्दा बढी डक्टर्सहरूले चाहिँ एआईमा भर परेर त्यसबाट चाहिँ आफूले चाहिँ ट्रेनिङ दिन्छ भनेर भन्छ। जताततै यो खालको स्टडिजहरू आइरहेको बेलामा चाहिँ हामीहरू त्यो 10 वर्ष भनेको ठाउँमा त्यो 10 वर्ष हाम्रो लागि पनि हो। वी कान्ट मिस इट। हामीसँग त्यो लग्जरी छैन। त्यसले हामी कस्तो अवस्थामा छौँ भने हामी एकातिर हाम्रो क्लासरुममा साइन्स म्याथ कसरी पढाउने, राम्रो कसरी गर्ने, शिक्षक साथीहरू आन्दोलनमा बसिराख्नु भएको छ। ती साथीहरूलाई चाँडोभन्दा चाँडो उनको माग पुरा गरेर सम्बोधन गरेर लगेर फेरि क्लासरुममा लिएर जानुपर्ने छ, राख्नुपर्ने छ। हाम्रो पढाइले यथावत गराउनुपर्ने छ, सिकाइले यथावत गराउनुपर्ने छ भने एट द सेम टाइम फेरि ग्लोबल ट्रेन्डहरू के छ, इन्डिया के गरिरहेको छ, पाकिस्तान के गरिरहेको छ, फिलिपिन्स के गरिरहेको छ, चाइना के गरिरहेको छ, अहिले अमेरिकामा आएको नयाँ चेन्जको पछाडि आएको त्यसले हामीलाई कति नयाँ अपर्च्युनिटीको ढोकाहरू खोलेको छ। यो सबै कुरालाई पनि हामी सँगसँगै राखेर हेर्नुपर्ने छ। र हामीले आइटी भनेर भन्दै गर्दा हामीले यहाँको टेलिकम्युनिकेसनको मानिसहरूको कुरा सुन्नुपर्ने छ, हामीले यहाँभित्र चाहिँ हार्डवेयरमा काम गर्ने मान्छेहरूको कुराहरू सुन्नुपर्ने छ। यो सबै इकोसिस्टमको हामीले आँखाबाट हामीले हेऱ्यौँ भनेदेखि भने मलाई के विश्वास छ भने आज बाह्रखरीले जुन विषय उठाएको छ, हामी अबको 8-10 वर्षभित्रमा मलाई फेरि पनि मेरो विश्वास छ कीर्तिपुरको डाँडा मात्र होइन, त्यस्ता थुप्रै डाँडाहरूमा हाम्रो साथीहरूले 2-4 लाख रुपियाँ कमाएको स्थिति हामी बनाउन सक्छौँ। त्यो पोटेन्सियल हामीसँग छ, त्यो काम तर त्यसका निम्ति सोच्नुपर्ने छ, त्यो डिरेक्सनमा काम गर्नुपर्ने छ। हामीले हेड स्टार्ट हाम्रो भइसक्यो, अलिकति हाम्रो गति बढाउनु पर्छ। हाम्रो गति चाहिँ अलिकति पुगेको छैन। त्यो गति पुर्याउने कुराको सन्दर्भमा अहिले जसरी यो विषय प्रवेश भयो, बहस भएको छ, मलाई के कुरामा खुसी लागेको छ भने गएको 2-3 महिनाभित्रमा यो विषय जसरी राष्ट्रिय बहसको विषय बन्यो, सबैतिर यो क्षेत्रले अहिले प्राथमिकता पाएको छ, छलफलमा प्राथमिकता पाएको छ, बहसमा पाएको छ, आगामी दिनमा पनि यसरी पाउँदै जान्छ। सम्माननीय प्रधानमन्त्रीले मैले छलफलमा धेरै पटक उहाँसँग बस्दै गर्दा, आदरणीय विष्णुमार यहाँ हुनुहुन्छ, युवराज कतिवटा यहाँ हुनुहुन्छ, हामीहरूसँगै छलफलमा बस्दै गर्दाखेरि जहिले हामीले सूचना प्रविधिको क्षेत्रको बारेमा छलफल गरेका छौँ। मैले जहिले पनि उहाँलाई एकदमै धेरै पोजिटिभ पाएको छु, यो विषयका सन्दर्भमा एकदमै धेरै फरवर्ड लुकिङ कमिटेड पाएको छु। यो एउटा अपर्च्युनिटी हो, कानुनमा ल्याउनु पर्ने बदलाव पनि ल्याउँ, अरू स्ट्रक्चरल कुरामा ल्याउनु पर्ने कुराहरू पनि ल्याउँ, एकदम पोजिटिभ ओपन माइन्डेड, सबै कोलाबोरेसनमा गर्ने, गभर्मेन्ट प्राइभेट भर्सेस के पनि छैन, मिलेर गर्ने। हाम्रो भागमा परेको काम हामीले गर्ने, तपाईँको भागमा परेको काम तपाईँले गर्ने, मिलेर गर्ने काम मिलेर गर्ने। तर अबको 8-10 वर्षभित्रमा यो 80 सालदेखि 90 सालसम्मको यो 10 वर्ष यो नचाहिने थोत्रो गइसकेको, हिजो लगेर एक ठाउँ मिल्काइसकेको, थन्काइसकेको विषयको बारेमा, पात्रको बारेमा छलफल गरेर टाइम खेर फाल्ने होइन। हामीले अब गफ गर्नुपर्ने 10 वर्षको विषय भनेको चाहिँ हाम्रो आइटीको एक्सपोर्टलाई 5 गुणा कसरी बनाउने, हाम्रो तलब 3 गुणा कसरी बढाउने, हाम्रो आइटीको इन्फ्रास्ट्रक्चर कसरी बढाउने, हाम्रो विषय बहसको विषय यो बन्नुपर्छ। आज बनेको छ। यो यत्रो महत्त्वपूर्ण विषयमा छलफल गराइदिनु भएको र मलाई केही कुरा राख्ने मौका दिनुभएकोमा बाह्रखरीलाई हृदयबाट आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।